शान्ति। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको प्रस्तुति श्रीमद् भगवत गीता जीवनको एक शाश्वत गीत विषयक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। आदरणीय महानुभावहरू, हामीले अघिल्लो श्रृङ्खलामा योगको विज्ञानको विषयमा चर्चा गरिसकेका छौँ। आज भने हामी एक महान योगी आत्माको लक्ष्य र लक्षणको विषयमा विश्लेषण अथवा चर्चा गर्नेछौँ। आदरणीय महानुभावहरू, यो संसारमा सबैभन्दा महान आत्मा योगी आत्मालाई मानिन्छ। सबैभन्दा भाग्यवान र बुद्धिमान व्यक्ति योगी आत्मा हो, किनभने उसले आफ्नो बुद्धिलाई काम, क्रोध, लोभ, मोह, अहङ्कारबाट अलग गरेर छुटाएर साथसाथै कर्म इन्द्रियहरूबाट पनि अलगार भएर आफ्नो मन र बुद्धिलाई सर्वशक्तिवान, निराकार, शाश्वत, सनातन, सत्य यो संसारलाई रचना गर्ने परमपिता परमात्मा भगवानमा लगाएको हुन्छ। उसले यस्तो विद्या सिकेको हुन्छ जसले गर्दा मनलाई प्रशिक्षण दिएर मन निरन्तर परमात्माको स्मृतिमा मग्न हुने गर्दछ। आदरणीय महानुभावहरू, योग भनेको परमात्मासँग मिलनको नाम हो। परमात्मासँग सान्निध्यता र परमात्मासँग भेटघाट र परमात्मासँग मनोमिलनको नाम हो। वास्तवमा योग भनेको शारीरिक एक्सर्साइज, व्यायाम, हठयोग, प्राणायाम इत्यादि योग होइन। आदरणीय महानुभावहरू, योगी आत्माले संसारका सबै आशाहरू, भरोसाहरू र सहाराहरूबाट आफ्नो मन र बुद्धिलाई निकालेर एकै सर्वशक्तिवान परमात्मासँग नै आशा, उहाँसँग नै भरोसा र उहाँलाई नै सहारा बनाएको हुन्छ। यस्तो आत्मालाई नै योगी आत्मा भनिन्छ। आदरणीय महानुभावहरू, जसरी एउटा माछोलाई जलबाट अलग गरिदिँदा ऊ आत्तिन्छ, छटपटाउँछ, जल बिना उसको जीवन रहन सक्दैन, त्यस्तै प्रकारले एक योगी आत्माले पनि भगवानको विस्मृतिलाई सहन गर्न सक्दैन। एक पल पनि ऊ ईश्वरको स्मृति रहित हुँदैन। परमात्मालाई श्वासोश्वास परमात्मालाई याद गर्दछ। आफ्नो जिन्दगीको सहारा भगवानलाई बनाइसकेको हुन्छ र भगवानको वियोग एक पल पनि उसलाई सहन हुँदैन। यस्तो किसिमको वियोगबाट उसलाई चैन मिल्दैन र प्रतिपल परमात्माको स्मृतिमा, संयोगमा, यादमा, स्मरणमा, चिन्तनमा निमग्न रहन्छ। यस्तो जीवात्मालाई नै योगी आत्मा भनिन्छ। एक महान योगीको लक्ष्य र लक्षणको विषयमा भगवानले अध्याय 8को 28 नम्बर श्लोकमा वर्णन गर्नुभएको छ। भगवानले भन्नुहुन्छ, हे अर्जुन, वेदेषु यज्ञेषु तपेषु चैव दानेषु यत् पुण्यफलं प्रतिष्ठितम्। अर्थात् हे अर्जुन, वेदको अध्ययनबाट, यज्ञबाट, दान पुण्यबाट, हवनबाट, भूमिदान, वस्त्रदान र यज्ञादि क्रियाकलापबाट पनि मलाई प्राप्त गर्न सकिँदैन। यी सबै कुराको त्यागबाट, परमपिता परमात्माको स्मृतिबाट, निरन्तर स्मृतिरूपी पुरुषार्थबाट तिमीले परम गति र परमधामलाई प्राप्त गर्न सक्दछौ। भगवानले भन्नुहुन्छ, योगीको मुख्य लक्ष्य भनेको परमधामलाई प्राप्त गर्नु हो र परमधाममा रहने, परम ज्योतिको देशमा रहने परम ज्योति स्वरूप परमात्मालाई प्राप्त गर्नु हो। आदरणीय महानुभावहरू, परमात्मालाई प्राप्त गर्नु र परमात्मा रहने आत्माको धाम, परमात्माको धाम, परमधामलाई प्राप्त गर्नु नै योगी जीवात्माको लक्ष्य हो। यो लक्ष्यलाई प्राप्त गर्नको लागि निरन्तर साधना र अहिलेसम्म गर्दै आइरहेका भौतिक र स्थूल प्रक्रियाहरूलाई परित्याग गरेर मनमा
परमात्माले दिएको ज्ञान रूपी ज्योतिलाई प्रदीप्त गर्दै परमात्माको निरन्तर नित्य स्मरण गर्दै परमधाम र परमात्मालाई प्राप्त गर्न सकिन्छ। श्रीमद् भगवत गीताको दिव्य ज्ञानमा भगवानले स्पष्ट पार्नुभएको छ कि न वेदको अध्ययनबाट, न जपबाट, न तीर्थयात्राबाट, न भजन कीर्तनबाट, कुनै पनि भौतिक क्रियाकलापबाट न त परमधामलाई नै प्राप्त गर्न सकिन्छ, न त परमात्मालाई नै प्राप्त गर्न सकिन्छ। हामीले जन्मान्तरौँदेखि यी विविध प्रकारका अनुष्ठानहरू गर्दै आयौँ र गरिरहेका पनि छौँ, तर पनि भगवानले गीतामा यी सबै क्रियाकलापहरूबाट जीवात्माले न त परमधाम न त परमात्मालाई नै प्राप्त गर्न सक्दछ। भगवानले भन्नुहुन्छ, हे जीवात्मा, जब जब यो सृष्टिमा पापाचार बढ्दछ, मानिसहरू अज्ञान अन्धकारमा रुमलिएका हुन्छन्, तब तब परमात्मा त्रिलोकीनाथ ज्ञानको सागर सद्गतिदाता भगवान स्वयं यो सृष्टिमा अवतरित भएर भगवानले भन्नुहुन्छ कि मेरो ज्ञानबाट, मैले दिएको सत्य ज्ञानबाट, मेरो द्वारा मैले नै मेरो प्राप्ति तिमीलाई गराउँदछु भनेर भगवानले भन्नुभएको छ। त आदरणीय महानुभावहरू, हामीले विभिन्न किसिमबाट विभिन्न शास्त्रको अध्ययन गरेर भगवानलाई प्राप्त गर्ने प्रयास, मेहनत, पुरुषार्थ, जप तप यज्ञादि गर्दै आए तापनि भगवानले गीतामा भन्नुभएको छ, मेरो द्वारा नै मेरो प्राप्ति तिमीलाई गराउँदछु। आदरणीय महानुभावहरू, कलियुगको अन्तमा, सत्ययुगको आदिकालमा, पुरुषोत्तम सङ्गम युगमा परमपिता परमात्मा यस सृष्टिमा अवतरण गरेर ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको माध्यमबाट राजयोग तथा ईश्वरीय ज्ञान सिकाएर जीवात्मालाई पतितबाट पावन, विकारीबाट निर्विकारी, पापात्माबाट पुण्य आत्मा बनाएर परमात्माले जीवात्मा अथवा योगी आत्माको परम लक्ष्य परमधाम र परमात्मालाई प्राप्त गराइरहनु भएको छ। आदरणीय महानुभावहरू, जसरी वायुरहित स्थानमा दीपशिखा स्थिर रहन्छ, त्यस्तै प्रकारले योगी आत्माको मन पनि दीपशिखा समान स्थिर रहन्छ। विकार रहित हुनाको कारणले उसको मन चलायमान हुँदैन। भगवानले यहाँ मनलाई, आत्मालाई दीपशिखासँग तुलना गर्नुभएको छ। जसरी हावा लाग्न साथ दीपक चलायमान हुन्छ, थोरै मात्र हावा लाग्दा पनि प्रकाश चलायमान हुन्छ, हल्लिन्छ, त्यस्तै प्रकारले योगी आत्मा काम, क्रोधादि विषय विकारबाट अलगाव भएको हुनाले उसको मन दीपशिखा समान स्थिर भएर परमात्माको स्मृतिमा, यादमा, चिन्तनमा एकाग्र हुन्छ, एकरस हुन्छ। त्यसै कारणले उसको मन शान्त, स्थिर र अचल अडोल हुन्छ। यस्तो योगी आत्माको मनले परमात्माबाट सर्वरसको अनुभूति गरिरहेको हुनाले र भगवानसँग सर्व प्राप्ति र सर्व सम्बन्धको अनुभूति गरिरहेको हुनाले उसलाई संसारको सबैभन्दा ठुलो ऐश्वर्य, सुख र इन्द्रिय सुखका साधनहरू पनि उसलाई तुच्छ अनुभव हुन्छ र संसारको सबैभन्दा ठुला भोगहरू पनि, सुखका सामग्रीहरू पनि उसलाई निरस र सारहीन र तुच्छ लाग्दछ। आदरणीय महानुभावहरू, यसरी आफ्नो मनलाई योगी आत्माले यी सबै वस्तुबाट, भोगहरूबाट र सांसारिक सम्बन्धहरूबाट उपराम बनाइरहेको हुन्छ। योगी आत्माको मन संसारमा रिन्छक मात्र पनि संसारको आकर्षणबाट आकर्षित हुँदैन। ऊ परमात्माको प्रदेशमा, परमात्माको सत्तामा र परमात्माको सम्बन्धमा ऊ निमग्न भइरहेको हुन्छ। संसारमा जति ठुलो तिरस्कार, अपमान, शरीरको अङ्गहरू काटिनु, क्षतिग्रस्त हुनु, दुःखदायी घटनाहरू एकसाथ आउँदा पनि संसारबाट ठुलोभन्दा ठुलो तिरस्कार
दुःखलाई सामना गर्दा पनि र दुःख पीडा हुँदा पनि, जाडो हुँदा, गर्मी हुँदा र प्राकृतिक आपत विपद आउँदा पनि योगीको मनस्थिति शान्त, अचल, अडोल र उपराम हुन्छ। यस्तो योगी आत्मालाई, महान आत्मालाई संसारका यी घटनाहरू, परिस्थितिहरूले उसको मनस्थितिलाई डगमग गराउन, हल्लाउन र विचलित गराउन सक्दैनन्। आदरणीय महानुभावहरू, योगी आत्मा यस्तो महान आत्मा हो जसको तुलना संसारका समस्त जीवात्माभन्दा श्रेष्ठ छ। भगवानले योग विद्यालाई समस्त विद्याहरूको, संसारमा जति पनि विद्याहरू छन् ती समस्त विद्याहरूको राजा भन्नुभएको छ भने योगी जीवात्मालाई संसारका अन्य जीवात्माहरूको पनि सर्वश्रेष्ठ जीवात्मा, महान आत्मा, सर्वश्रेष्ठ आत्मा भनेर भगवानले वर्णन गर्नुभएको छ। भगवानले अध्याय 6 को 46 नम्बर श्लोकमा भन्नुभएको छ, हे अर्जुन, ज्ञानी, तपस्वी र सकाम कर्म गर्ने भन्दा पनि योगी आत्मा श्रेष्ठ छ। त्यसैले हे अर्जुन, तिमी योगी बन भनेर भन्नुभएको छ। आदरणीय महानुभावहरू, जस्तो लक्ष्य त्यस्तै लक्षण भने जस्तै जीवात्माले जस्तो प्रकृतिको लक्ष्य राख्दछ त्यस्तै लक्षण उसको जीवनमा आउँदै गर्दछन्। योगी जीवात्माको लक्ष्य परम साध्य परमात्मा र परमधामलाई प्राप्त गर्नु भएको हुनाले परमात्माका गुणहरू, विशेषताहरू उसको जीवनमा आउँदै गर्दछन्। भगवानले हामी समस्त जीवात्माहरूलाई योगी बन्ने दिव्य शिक्षा दिनुभएको छ, किनकि योगी जीवन सर्वश्रेष्ठ, सबैभन्दा उच्च जीवन हो। त्यसैले भगवानले अध्याय 8 को 27 नम्बर श्लोकमा भन्नुभएको छ, तस्मात् सर्वेषु कालेषु योगयुक्त भवार्जुन। हे अर्जुन, त्यसैले योगी जीवन सर्वश्रेष्ठ जीवन भएको हुनाले तिमीले सबै कालमा, सबै ऋतुमा, सबै समयमा तिमीले मामा स्मरण भनेको मलाई स्मरण गर, ममा मन र बुद्धि लगाऊ, मेरो याद गर भन्नुभएको छ। तो आदरणीय महानुभावहरू, अब हामी योगी आत्माका लक्षणहरूको विषयमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिलो लक्षण हो समस्त कामनाहरूको निशेष रूपबाट त्याग गर्नु। योगी आत्माले सम्पूर्ण कामनाहरू, आशा, तृष्णा, अपेक्षा, कामना, वासना र तृष्णाहरूको निशेष रूपबाट त्याग गरेको हुन्छ। उसको अन्तस्करणमा यी विकारहरूको अंश मात्र पनि रहेको हुँदैन। जसरी कुनै पनि डब्बामा घिउ, केसर, कपुर जस्ता चिजहरू राखिसकेपछि तिनलाई निकाल्दा सुगन्ध त्यहाँ रहिरहन्छ, त्यसै गरी जीवात्माले समस्त कामनाहरूको त्याग गर्दा पनि अत्यन्त सूक्ष्म रूपमा उसको अन्तस्करणमा वासना अथवा अपेक्षा रहिरहन्छ। त्यसलाई योगी व्यक्तिले समूल रूपमा नष्ट गरिसकेको हुन्छ। यसरी जीवात्मा, योगी जीवात्माले अन्तस्करणमा अपेक्षा, आशा, तृष्णाको सूक्ष्म अंशलाई पनि समूल रूपमा नष्ट गरिसकेको हुन्छ। यो नै योगी आत्माको पहिलो लक्षण हो। आदरणीय महानुभावहरू, योगीको दोस्रो लक्षण हो मनद्वारा इन्द्रियहरूलाई विषयबाट नियन्त्रण गर्नु। इन्द्रियको स्वभाव नै विषयमा विचरण गर्नु हो, तर जब इन्द्रियलाई मनको सहयोग मिल्दछ, साथ मिल्दछ, तब मात्र यी इन्द्रियहरू विषयमा रमण गर्न सक्दछन्। यदि मन निर्बल छ, कमजोर छ भने स्वतः नै इन्द्रियहरूले मनलाई आफूतर्फ आकर्षित गर्दछन् र विषयमा फसिन्छ। यदि मनलाई बुद्धिले नियन्त्रण गरेको छ, मन शुद्ध र मन परमात्मामा निश्चयात्मक निर्मल भएको छ भने इन्द्रियहरूलाई मनको साथ नमिल्नाले उनीहरू विषय भोग गर्न
असमर्थन हुन्छन् र योगीले बुद्धिको माध्यमबाट मनलाई इन्द्रियबाट छुटाएर इन्द्रियलाई नियन्त्रणमा राखेको हुन्छ। यसरी योगीले अत्यन्त यो सूक्ष्म विद्याबाट समस्त इन्द्रियहरूलाई विषयमा विचरण गर्न नियन्त्रण गरेको हुन्छ। यो योगी आत्माको दोस्रो र महान विशेषता हो। योगी व्यक्तिको तेस्रो विशेषता हो योगी आत्मा पूर्णतया श्रद्धावान हुन्छन्। योगी आत्माले परमात्माको वचनमा, उहाँको शक्तिमा, उहाँको कर्तव्यमा र उहाँसँगको सम्बन्धमा योगी आत्मा श्रद्धावान हुन्छ र उहाँले दिएको वचनमा, भगवानको दिव्य ज्ञानमा ऊ श्रद्धावान भएर उड्दा बस्दा खाँदा पिउँदा हरेक कर्म गर्दा परमात्मालाई नित्य स्मरण गर्दछ र परमात्माको दिव्य वचनलाई उसले आफ्नो बुद्धिरूपी कलशमा सञ्चित गरेको हुन्छ। श्रद्धा भनेको परमात्मालाई आफ्नो अगाडि प्रत्यक्षको भाँति अनुभव गर्नु, साकार जीवन समान भगवानलाई सदृश्यको भाँति अनुभव गर्नु र उहाँका वचनहरूमाथि, उहाँको निर्देशनमाथि पूर्ण रूपमा विश्वास हुनु, विश्वस्त हुनु र तिनलाई पूर्ण रूपमा पालना गर्नुलाई श्रद्धा भनिन्छ। यसरी योगी व्यक्ति भगवान अदृश्य निराकार हुँदा पनि सदृश्य र साकारको भाँति उसले अनुभूति गरिरहेको हुन्छ। आदरणीय महानुभावहरू, योगी आत्माको चौथो तथा अत्यन्त महत्त्वपूर्ण लक्षण योगी व्यक्तिहरू समभावले पूर्ण हुन्छन्। भगवानले श्रीमद् भगवत गीताको अध्याय 6 को 7 र 8 नम्बर श्लोकमा योगी जीवात्माले अपनाउने समताको विषयमा विश्लेषण गर्नुभएको छ। भगवानले अध्याय 6 को 7 नम्बर श्लोकमा भन्नुभएको छ, जितात्माना प्रशान्तस्य परमात्मा समाहित शीतोष्ण सुख दुखेषु तथा मान अपमानायो। हे अर्जुन, योगी आत्मा प्रशान्त महासागर समान सम्पन्न खुसीले आनन्दमग्न हुन्छ, किनकि उसले आफ्नो मनलाई जितिसकेको छ। जितेको मन अत्यन्त सागर समान सम्पन्न हुन्छ र शीतकालमा पनि, उष्णकालमा पनि, जितमा पनि, हारमा पनि ऊ ज्ञान र विज्ञानले तृप्तात्मा भएको हुनाले ऊ कुनै पनि कुरामा विचलित हुँदैन। ऊ समदर्शी हुन्छ। ढुङ्गामा, माटोमा, सुनमा पनि उसले समान भाव राख्दछ। हरेक व्यक्तिप्रति उसको समभाव हुन्छ। त्यसैले भगवानले गीतामा हरेक जीवात्माप्रति उसको समभाव हुने भएको हुनाले धर्मात्मा, पापात्मा, देवात्मा, मनुष्यात्माप्रति पनि उसले न कसैसँग घृणा गर्दछ, न कसैलाई सँग आसक्तिको भाव राख्दछ। सबै जीवात्माप्रति उसको समभाव हुन्छ। हरेक जीवात्माप्रति उसको निर्दोष दृष्टि हुन्छ। त्यसैले परमात्माले ऊ समभावले युक्त भएको, समताको गुण भएको, समतापूर्ण हुन्छ भनेर समताको विषयमा विश्लेषण गर्नुभएको छ। त आदरणीय महानुभावहरू, यसरी योगी आत्माले यस विश्व नाटकको विविधतालाई देखेर, जानेर, बुझेर अत्यन्त आनन्दको र सुखको अनुभूति गर्दछ। यी नै योगीका महान र दिव्य लक्षणहरू हुन्। यसरी हामीले पनि आफ्नो जीवनमा यी दिव्य लक्षणहरूलाई ल्याउनु पर्दछ। यी लक्षणहरूको विषयमा हामीले अध्ययन गर्नुपर्दछ। यसको लागि, यो पावर, यो शक्तिलाई प्राप्त गर्नको लागि अवश्य पनि परमात्माले दिनुभएको दिव्य ज्ञान रूपी मार्गबाट र राजयोगको मार्गबाट र परमात्माको स्मृतिबाट हामीलाई अदम्य शक्ति र साहसको अनुभूति हुन्छ, जसबाट यी दिव्य महान लक्षणहरूलाई हामीले आफ्नो जीवनमा फलीभूत गर्न सक्दछौँ र महान योगी जीवन, सर्वश्रेष्ठ जीवन
र भगवानले रोजेको जीवन र भगवानले चाहेको जीवन र भगवानलाई प्रिय लाग्ने जीवन हामीले प्राप्त गर्न सक्नेछौँ भन्दै यहाँहरूले पनि यस्तो जीवनको छनौट अवश्य गर्नुहुनेछ भन्ने आशा राख्दै बिदा हुन्छौँ। हवस् त। ओम शान्ति।